हेलो, आजको हाम्रो यात्रा चाहिँ टिस्टुङको नर्वे ढुङ्गा भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ अब एउटा रक छ अरे, त्यही रकमा घुम्न गएको अवस्था। यही ढुङ्गालाई चाहिँ नर्वे ढुङ्गा भनेर नाम दिएको छ। नर्वेमा पनि नर्वे टुङ्गा भन्ने एउटा ढुङ्गा छ होइन, त्यसलाई आधार मानेर यसलाई पनि यही नाम दिएको हो। नर्वे ढुङ्गापछि चाहिँ अब हाम्रो अर्को गन्तव्य भनेको चाहिँ मार्तु। मार्तु जाँदाखेरिको बाटोमा किरणजी, तपाईँलाई चिसो भइरहेछ? मलाई चिसो भइरहेछ, तर पाल्ट्रा अन्नपूर्णदेखि दामनको साथ यो पाएदेखि मलाई चिसो छोडेर टुङ्गनाको धुनमा डाँडा पारी टुङ्गनाको धुनमा।